सत्रमा जिएमसिसीको एउटा मिटिङ दिल्लीमा राखिएको थियो अनि त्यस मिटिङमा लिएको निर्णयहरूमध्ये एउटा निर्णय थियो एउटा राष्ट्रव्यापी नेसनल कमिटीको सृजना गर्ने जुन नेसनल कमिटीमा भारतभरिबाट हाम्रा समुदायका विशिष्ट व्यक्तित्व अनि आफ्ना आफ्ना क्षेत्रमा प्रभुता भएका दक्षता भएका व्यक्तिहरूलाई लिएर एउटा राष्ट्रिय समितिको निर्माण गर्ने अनि यस राष्ट्रिय समितिको कार्य चाहिँ वर्तमान भइरहेको गोर्खाल्यान्ड आन्दोलनलाई तीव्रता दिन अनि यसलाई अझै बृहत बनाउने उद्देश्य लिएर काम गर्ने यो समितिको निर्माण गर्ने एउटा निर्णय भएको थियो अनि यस समितिको एउटा स्वायत्तले काम गर्ने एउटा स्वतन्त्र रूपमा काम गर्ने म्यान्डेट लिएर जिएमसिसीले एउटा निर्णय लिएको छ त्यही निर्णय अनुसार आज दिल्लीमा हामी कतिजना व्यक्तिहरू भेला भएको छौँ हाम्रो उद्देश्य यही थियो कि भारतभरिबाट विशिष्ट व्यक्तित्वहरूलाई लिएर आफ्नो क्षेत्रमा दक्ष व्यक्तिहरूलाई लिएर यस आन्दोलनलाई अझै तीव्र गर्ने अझै बृहत गर्ने अनि आजले यस हाम्रो यो मिटिङमा दिल्लीमा आयोजित यस मिटिङमा हाम्रो बिचमा हुनुहुन्थ्यो जनरल शक्ति गुरुङ प्रोफेसर महेन्द्र लामा जो भर्खरै यहाँबाट जानुभयो मिटिङ सकेपछि श्री त्रिलोक देवान भूतपूर्व मुख्य सचिव आन्ध्र प्रदेश सरकारका अनि भूतपूर्व एमएलए श्री सुखमन मोक्तानजी भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष श्री जोयल राईजी वरिष्ठ पत्रकार दिल्लीमा कर्नल भूपेन्द्र छेत्रीजी उत्तराखण्डका विशिष्ट व्यक्तित्व सामाजिक कार्यकर्ता अनि राजनीतिक कार्यकर्ता श्री उदय कुमारीजी युनाइटेड सोसियल अर्गनाइजेसन कालिम्पोङका 35 वटा सामाजिक सङ्गठनका एउटा समूहका अध्यक्ष श्री आकाश लामाजी सामाजिक कार्यकर्ता अनि जेएनयुका प्रोफेसर श्रवण आचार्य जो मिटिङमा हुनुहुन्थ्यो भर्खरै त्यही आफ्नो व्यक्तिगत कामले जानुभयो यी व्यक्तित्वहरू आज हाम्रो यस मिटिङमा उपस्थित थिए यस समितिमा काम गर्ने सहमति दिनुहुने कन्सेन्ट दिनुहुने तर आजको मिटिङमा उपस्थित हुनु नसक्ने हामीलाई सन्देश पठाउनुहुने व्यक्तित्व हुनुहुन्थ्यो श्री पी अर्जुनजी जो गोर्खा जनमुक्ति मोर्चाका स्टडी फोरमका पनि सदस्य हुनुहुन्थ्यो ब्रिगेडियर सिएस थापाजी वरिष्ठ पत्रकार पनि हुनुहुन्छ उहाँ श्री प्रभाकर देवानजी वरिष्ठ अधिवक्ता कालिम्पोङका अनि श्री सिके श्रेष्ठजी वरिष्ठ नाट्यकार अनि लेखक विचारक भारतीय गोर्खा भारती विचार मञ्चका संस्थापक अनि अध्यक्ष अनि आजको यस समूहमा आजको यस बैठकमा दिनभरिको चर्चापछि हामीले केही निर्णयहरू लिएका छौँ जो निर्णय म तपाईँहरूसँग सेयर गर्न चाहन्छु सर्वप्रथम हामीले धेरै चर्चा गरेपछि हामीले यस समितिको नाम नेसनल गोर्खाल्यान्ड कमिटी राष्ट्रिय गोर्खाल्यान्ड समिति नेसनल गोर्खाल्यान्ड कमिटी एनजिसी भनेर हामीले निर्णय गर्यौँ अनि एनजिसीले भारतभरिका जति पनि गोर्खाल्यान्डप्रति समर्पित व्यक्तिहरू छन् संस्थाहरू छन् पोलिटिकल पार्टीहरू छन् जति पनि स्टेक होल्डरहरू छन् उनी सबैलाई लिएर काम गर्ने अनि राजनैतिक नेतृत्वको साथसाथ राजनीतिक नेतृत्वलाई अझै बलियो गर्नको निम्ति सपोर्ट गर्नको निम्ति एउटा बौद्धिक नेतृत्व प्रदान गर्ने हामीले एउटा कार्य गर्ने हामीले अर्पण लिएका छौँ आउँदो समयहरूमा हामी अझै यस्ता व्यक्तित्वहरूलाई जो विशिष्ट व्यक्तित्व छन् जो प्रबुद्ध व्यक्तित्वहरू छन् उहाँहरूलाई साथमा लिएर विभिन्न सङ्घ सङ्गठनहरूलाई साथमा लिएर हामी अझै बृहत कार्यक्रम हामी गर्नेछौँ अनि यो आजको दिनमा गोर्खाल्यान्डको चाहना गर्ने सबै व्यक्तिहरूको पनि यो इच्छा छ कि एउटा बौद्धिक नेतृत्व प्रदान गरियोस् राष्ट्रिय स्तरमा विशिष्ट व्यक्तिहरूले एक मञ्चमा आएर नेतृत्व प्रदान गरौँ भन्ने यो इच्छा पनि छ
र यही इच्छा अनुसार यो समितिको पनि आधार गठन भएको छ। हामी आउँदो समयहरूमा एउटा बौद्धिक नेतृत्व जो स्वच्छ हुनेछ, जसको कुनै भेस्टेड इन्ट्रेस्ट हुने छैन, त्यो प्रकारको नेतृत्वको निम्ति हामी काम गर्नेछौँ। हामी आउँदो समयमा चारैभन्दा चाँडो सबै राजनैतिक दलहरूसँग पनि भेटेर उहाँसँग पनि एउटा समन्वयको कार्य गर्नेछौँ। अनि यसरी नेसनल गोर्खाल्यान्ड कमिटीले सर्वव्यापी अनि बहुआयामी गोर्खाल्यान्डको काम अनि गोर्खाल्यान्डको नेतृत्वमा योगदान गर्नेछ। धन्यवाद। यस नेसनल गोर्खाल्यान्ड कमिटीमा हामी प्रोफेसनल्सहरू, सोसियल वर्करहरू र सँगसँगै पोलिटिकल इन्स्टिट्युटका विभिन्न श्रेणीका विभिन्न तबकाका व्यक्तित्वहरूलाई पनि यो कमिटीमा हामी चाँडै नै अन्तर्भुक्त गर्दैछौँ। हामी आह्वान गर्न चाहन्छौँ यी जम्मै श्रेणीका व्यक्तित्वहरू, दिग्गजहरूलाई आफआफले नाम पठाएर, आफआफ्नो नामावलीहरू दिएर यस कमिटीलाई निश्चय पनि सहयोग प्रदान गर्नुहुनेछ। चाँडोभन्दा चाँडो हामी पोलिटिकल अर्गनाइजेसन्स र समयले दिएको सहयोग अनुसार हामी चाँडै नै फेरि यो कमिटी बसेर आगामी दिनको रोडम्यापहरू, स्ट्राटेजीहरू, प्रोग्रामहरू तयार गर्ने काम पनि हामी गर्नेछौँ। धन्यवाद। यो हाम्रो मिटिङ मेरो ख्यालमा बहुतै सफल भयो। यो मिटिङमा जस्तो हाम्रो कन्भिनर मिस्टर मनिष तामाङले भन्नुभयो, हामीले डिसाइड गर्यो कि हाम्रो नेसनल गोर्खाल्यान्ड कमिटी यानि कि राष्ट्रिय गोर्खाल्यान्ड कमिटी को कसको स्ट्रक्चर होला र यसपछि जो छ यो एनजिसीलाई अगाडि बढाउने त्यो पनि हामीले डिस्कस गर्यो। र अब भोलि जब कन्भेन्सन होला, जो नेसनल कन्भेन्सन हुँदैछ, त्यसमा हामी अगाडि गएर यो बातलाई अरू पार्टिसिपेन्ट्सलाई बताउँला र यो बातलाई अगाडि बढाउँला। थ्याङ्क यू। गोर्खाल्यान्ड कमिटी, द नेसनल गोर्खाल्यान्ड कमिटी द्याट वाज फॉर्मड टुडे वान्ट्स टु टेक एडभान्टेज अफ द एक्सपर्टिज अफ गोर्खास फ्रम अल ओभर इन्डिया इन डिफरेन्ट फिल्ड। यु हेभ टु रिमेम्बर द्याट द गोर्खाल्यान्ड नेसनल गोर्खाल्यान्ड कमिटी इज नट अ पोलिटिकल पार्टी, इट डज नट हेभ पोलिटिकल एम्बिसन, बट इट विल पुस एन्ड बुस्ट द मुभमेन्ट फर अ सेपरेट स्टेट फर गोर्खास। And the expertise of the people who will be in this committee will be exclusively towards that objective. We all have come here, we all have worked individually earlier also, but now we will collectively put our thoughts, our opinions, our ideas, and give whatever individual energies we have collectively towards a movement for a separate state.